नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन स्ट्यान्डर्ड डेभिएसन कोफिसियन्ट अफ स्क्युनेस, त्यसलाई गामा मान भन्छौँ, र त्यसै गरी मोमेन्ट कोफिसियन्ट अफ कुर्टोसिसलाई बाइनोमियल डिस्ट्रिब्युसनमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनमा हामी मिन निकाल्न एक्स बार इज इक्वल्स टु एनपी यो फर्मुला युज गर्छौँ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्न रुट अन्डर एनपिक्यू, जसमा एन भनेको नम्बर अफ ट्रायल हो र पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो। र त्यसै गरी मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस, जसलाई गामा वानले रिप्रेजेन्ट गरिन्छ, त्यसलाई निकाल्न रुट अन्डर बिटा वान अथवा वान माइनस टुपी डिवाइड बाई रुट अन्डर एनपिक्यू यो फर्मुला युज गर्छौँ। र यसरी आइसकेको गामा वानको भेल्युलाई हामीले जहिले पनि इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र इन्टरप्रेट गर्नको लागि यदि गामा वानको भेल्यु जेरोसँग इक्वल आएमा डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, र यदि गामा वानको भेल्यु ग्रेटर देन जेरो आएमा डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ, र गामा वानको भेल्यु लेस देन जेरो आएमा डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। यो हामीले ख्याल गर्नुपर्छ इन्टरप्रिटेसन गर्नको लागि। र त्यसै गरी मोमेन्ट कोफिसियन्ट अफ कुर्टोसिस, त्यसलाई गामा टूले रिप्रेजेन्ट गरिन्छ, त्यो निकाल्न हामी वान माइनस सिक्स पिक्यू डिवाइड बाई एनपिक्यू यो फर्मुलाको युज गर्छौँ। र यो गामा टूको भ्यालु हामीले निकालिसकेपछि यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। र यसलाई इन्टरप्रेट गर्न यदि गामा टू बराबर जेरो भयो भने डिस्ट्रिब्युसन मेसोकोटिक हुन्छ, भन्नुको मतलब यसले नर्मल कर्भ रिप्रेजेन्ट गर्छ। र यदि गामा टूको भ्यालु ग्रेटर देन जेरो आएमा डिस्ट्रिब्युसन लेप्टोकोटिक हुन्छ, र यसले नर्मल कर्भभन्दा मोर पिक कर्भ रिप्रेजेन्ट गर्छ, भनेको चुच्चो परेको कर्भ। र त्यसै गरी गामा टू लेस देन जेरो भयो भने डिस्ट्रिब्युसन प्लाटिकटिक हुन्छ, भन्नुको मतलब नर्मल कर्भभन्दा मोर फ्ल्याट कर्भ यसले रिप्रेजेन्ट गर्छ। एकदम सजिलो छ। र यो मिन स्ट्यान्डर्ड डेभिएसन, त्यसै गरी मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस कुर्टोसिस लाई क्यालकुलेट गर्ने फर्मुला हामीले सम्झिनु पर्ने हुन्छ जहिले पनि प्रब्लम गर्नु अगाडि, र यसको इन्टरप्रिटेसन यसरी यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र मिन स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा मिन स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नुपर्ने छ। त्यसै गरी मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस र कुर्टोसिस निकालेर त्यसको रिजल्टलाई इन्टरप्रेट गर्नुपर्ने छ। र सुरुमा हामीलाई दिएको इन्फर्मेसन लेख्छौँ यसरी प्रब्लमलाई सल्भ गर्नु अगाडि। र हामीलाई दिएको छ प्रोबेबिलिटी अफ गेटिङ अ डिफेक्टिभ आइटम इन अ लट कन्टेनिङ 200 आइटम इज 0.2, भनेको पीको भ्यालु दिएको छ, प्रोबेबिलिटीको भ्यालु 0.2 भनेर। र एन पनि हामीलाई दिएको छ 200 आइटम यसरी। र योबाट हामीले सुरुमा क्यूलाई निकाल्छौँ। क्यू भनेको 1 माइनस पी गर्दा आउँछ, 1 माइनस 0.2 गर्दा यसले 0.8 दिन्छ। र यो आइसकेपछि अब हामीले मिनलाई निकाल्न फर्मुला राख्छौँ। मिन भनेको एन इन्टु पी हो, र एन भनेको हामीसँग 200 छ इन्टु 0.2, यसरी यसले हामीलाई 40 दिन्छ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हामीसँग छ, स्ट्यान्डर्ड डेभिएसन, र स्ट्यान्डर्ड डेभिएसन निकाल्न रुट अन्डर एनपिक्यू हामी यो फर्मुलाको युज गर्छौँ। र रुट अन्डर एन भनेको हामीसँग 200 छ, इन्टु पी भनेको हाम्रो भ्यालु 0.2 छ, इन्टु क्यू भनेको 0.8 छ, र यो भ्यालु भनेको 32 आउँछ। र रुट अन्डर 32 गर्दा यसको भ्यालु 5.65 आउँछौँ हामी, र यो स्ट्यान्डर्ड डेभिएसन हो। त्यसै गरी सेकेन्ड नम्बरमा मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस हामीले क्यालकुलेट गर्नुपर्नेछ। मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस यो निकाल्न हामीसँग फर्मुला छ, गामा वान भन्छौँ यसलाई। र गामा वान निकाल्न हाम्रो यो फर्मुला युज गर्छौँ हामी, 1 माइनस टुपी डिवाइड बाई रुट अन्डर एनपिक्यू, 1 माइनस टुपी डिवाइड बाई रुट अन्डर एनपिक्यू। र हामी अब यसमा भ्यालु राख्छौँ, 2 इन्टु पीको भ्यालु हामीसँग 0.2 छ, डिभाइड बाई रुट अन्डर एन भनेको 200 इन्टु पी भनेको 0.2, इन्टु क्यू भनेको हाम्रो
0.8 छ र यो भ्यालु हामीले फाइनल्ली 0.1062 पाउँछौँ र यो भ्यालु भनेको ग्रेटर देन 0 हो र गामा वानको भ्यालु ग्रेटर देन 0 हुनु भनेको डिस्ट्रिब्युसन पोजिटिभली स्क्युर हो. हामीले यो कन्क्लुजनमा लेख्न सक्छौँ सिन्स गामा वान इज इक्वल्स टु 0.1062 विच इज ग्रेटर देन 0 सो द डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युर भनेर हामी कन्क्लुजन लेख्छौँ. र त्यसै गरी हामीलाई मोमेन्ट कोफिसियन्ट अफ कुटोसिस गामा टू पनि निकाल्नुपर्ने छ. मोमेन्ट कोफिसियन्ट अफ कुटोसिस गामा टू निकाल्न हामी फर्मुला युज गर्छौँ. 1 - 6PQ डिवाइड बाई एन पिक्यू हामी यो फर्मुला युज गर्छौँ र यो फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ. जहिले पनि सम्झिनु होला. र 1 - 6P भनेको 0.2 छ इन्टु क्यू भनेको 0.8 छ डिभाइड बाई एन भनेको 200 इन्टु 0.2 इन्टु क्यू भनेको 0.8 छ र यो भ्यालुलाई सल्भ गर्दा हामी फाइनल्ली 0.0125 पाउँछौँ र यो भ्यालु पनि ग्रेटर देन 0 छ. भन्नुको मतलब डिस्ट्रिब्युसन लेफ्ट टु कटिक हुनुभयो र गामा टूको भ्यालु ग्रेटर देन 0 भएको हुनाले सिन्स गामा टू बराबर 0.00125 र यो भ्यालु ग्रेटर देन 0 हो सो द डिस्ट्रिब्युसन इज लेफ्ट टु कटिक इन नेचर भनेर हामीले यसरी रिजल्टलाई इन्टरप्रेट गर्छौँ. एकदमै सजिलो छ. तपाईँहरूले विशेष रूपमा फर्मुला जान्नै पर्ने हुन्छ यसको लागि र फर्मुला नै मेजर कुरा हो. यसरी मिन स्ट्यान्डर्ड डेभिएसन मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस मोमेन्ट कोफिसियन्ट अफ कुटोसिस बाइनोमियल डिस्ट्रिब्युसनमा निकाल्नको लागि फर्मुला एकदमै आवश्यक हुन्छ र यो फर्मुलामा भएको सिम्बोल तपाईँहरूले जान्नुपर्ने हुन्छ र यही फर्मुलालाई एप्लाई गरेर यसरी यो रिजल्टलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ इन्टरप्रेट गर्न यो क्राइटेरियालाई. यो क्राइटेरिया इन्टरप्रेटेसनको लागि एकदमै आवश्यक छ र यसरी हामी इजिली मोमेन्ट कोफिसियन्ट अफ स्क्युनेस कुर्टोसिस त्यसै गरी मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ. एकदमै सजिलो छ. तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला ध्यान दिएर र कपीमा एक दुईपटक प्र्याक्टिस गर्नुहोला र फर्मुला विशेष रूपमा सम्झाउनुहोला र फर्मुला जानेपछि यस्तो खालको प्रब्लम सजिलै गर्न सकिन्छ र इन्टरप्रिटेसन गर्ने क्राइटेरिया पनि तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ. एकदम सजिलो छ. यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नुहोला एक दुईपटक. तपाईँहरूलाई सजिलो हुन्छ धेरै नै र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीले सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो. यसमा पनि हामीले आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.